समयमै ढक तराजु नवीकरण नगरेका 200 व्यवसायीहरू कारबाहीको दायरामा आएका छन्। नापतौल तथा गुणस्तर क्षेत्रीय कार्यालय वीरगंजबाट आएको टोलीले अनुगमन तथा निरीक्षण गरी 200 व्यवसायीलाई कारवाही गरेको हो। 10 दिनसम्म चितवनमा बसी 570 वटा तराजु चेक जाँच गरी 200 बढी व्यवसायीलाई 100 देखि 2000 सम्म जरिवाना गरेको कार्यालयका निरीक्षक युवराज अधिकारीले बताउनु भयो। ढक तराजु समयमै पूर्ण रूपमा जाँच नगराएको, नवीकरण नगरेको, अनुमति पत्र नलिएको, तौलमा घटबड गरी उपभोक्ता ठग्ने काम गरेको प्रमाणित भएपछि उनीहरूलाई जरिवाना गरिएको उहाँले बताउनु भयो। के भन्यो, हामीले चाहिँ के अरे व्यापारिक प्रयोजनमा प्रयोग हुने ढक काँटा नाप्ने तौला नियन्त्रहरूको जाँच गर्ने, अनुगमन गर्ने, घटी बढी भएकोमा चाहिँ तिनीहरूलाई कारवाही गर्ने कामहरू हामीले यहाँ गऱ्यौँ। यो चाहिँ लगभग हामीले लगभग 9-10 दिनभन्दा बढी चाहिँ हामी यहाँ खट्यौँ। त्यसमा चाहिँ कसैले चाहिँ कम तौल अथवा बढी तौल गरेको पनि पाइयो, तिनीहरूलाई कारवाही पनि गऱ्यौँ। हामीले लगभग हामीले 570 भन्दा बढीको जाने व्यापारी व्यवसायको ढकाँटाहरू प्रयोग गर्यौँ। त्यस्तै आइतबार 17 वटा पसलहरूको अनुगमन समेत गरेको थियो। अनुगमनका क्रममा 14 वटा पसलले तराजु नवीकरण नगरेको पाइएकाले 1 हप्ताभित्र वीरगंजमा लगेर नवीकरण गर्ने बेहोराको पत्र दिएको जिल्ला प्रशासन कार्यालय चितवनका बजार अनुगमन अधिकृत ओम नारायण शर्माले बताउनु भयो। समयमै नवीकरण नगरे कारवाही हुने उहाँ बताउनुहुन्छ। त्यस्तै टोलीले सबै व्यवसायीलाई समयमै ढक तराजु नवीकरण गर्न आग्रह गरेको छ। वीरगंजबाट आउनुभएको साथीहरूसँग हामीले संयुक्त अनुगमन गर्दा उहाँहरूले चाहिँ 10 दिनसम्म बसेर चाहिँ के अरे उहाँहरूले उद्योगवाणीसँग बसेर जुन चाहिँ डोर चाहिँ आएर त्यहाँ चाहिँ कार्यालय स्थापना गरेर चाहिँ उहाँहरूले आफूले गर्नुपर्ने खालको कुरा नवीकरण गर्दा र तौलमा घटी बढी भएकालाई कारवाही गरेर जुन गरिसक्नुभयो 10 दिनसम्म।